को नाममा जय मसीह र आजको हाम्रो विशेष संगतिलाई हाम्रो डिभोसनलाई हामी सुरु गर्नेछौँ। विशेष गरेर हामीलाई प्रभुको वचनले यसरी सिकाउँदछ, कसैको बानी भए चाहिँ एक ठाउँमा भेला हुन नछोड भन्नुभएको छ। र विशेष गरेर हामीलाई यो पनि भइसकेको छ कि हामी एक ठाउँमा भेला हुन हामी कुनै कुराले पनि हामीलाई बाधा गरे पनि त्यो कुरालाई पन्छाएर पनि हामी डिभोसनमा गर्ने बानी बसेका छौँ। र विशेष गरेर यो कुराहरू धेरै राम्रो छ। र विशेष गरेर हामी जतिजनाहरू आज बेलुका हामी यसरी भेला भएका छौँ, पक्कै पनि हामी आशिषित हुन्छौँ। र हामी सुरु गर्नेछौँ प्रार्थना गरेर। र विशेष गरेर हामी प्रार्थना गरेर हामी सुरु गर्नेछौँ। हाम्रो आँखाहरू बन्द गरौँ र प्रभुलाई धन्यवाद दिएर हामी सुरु गर्नेछौँ। हाम्रो शरीरको आँखाहरूलाई बन्द गरेर धन्यवाद दिन्छु स्वर्गमा विराजमान हुने परमेश्वर बुवा, यो बेलुका समय हामी तपाईको चरणमा आउँदछौँ। विशेष गरी यो समयमा तपाईको नजिक आउँछौँ। तपाईलाई धन्यवाद, तपाईलाई आदर इज्जत महिमा होस्, तपाईलाई प्रशंसा होस्। विशेष यो समयमा हाम्रो विशेष संगतिमा डिभोसनमा हामी भेला भएका छौँ। तपाईको वचनले हामीलाई सिकाएको छ। साँच्चै नै तपाईको वचनले हामीलाई भन्नुभएको छ, एकले अर्कालाई प्रोत्साहन देऊ, एकले अर्कालाई सिकाऊ, एकले अर्कालाई उठाउने कुराहरू गर। तपाईले हामीलाई दिनुभएको सल्लाह छ। जसरी प्रेरितको शिक्षा, संगति र रोटी भात्ने काममा निरन्तर लागि रहन्थे, त्यसरी नै हामीलाई तपाईले यो निरन्तरता दिनुभएको छ। हामी एक ठाउँमा भेला भएर प्रभुलाई आदर गर्ने, प्रभुलाई महिमा दिने यो कुराहरू हामीलाई सिकाउनु भएको छ। प्रभु आज बेलुका हामीलाई सहायता गर्नुहोस्। आजको लिडमा प्रभु तपाईले सहायता गर्नुहोस्। आजको वचनमा तपाईको उपस्थिति दिनुहोस्। हामी एक एकलाई अभिषेक गर्नुहोस्। तपाईको दासलाई तयारी साथ ल्याउनु भएको छ। आजको वचन सुनेर हामी आशिषित बन्नेछौँ। आफ्नो दासलाई तपाईले प्रयोग गर्नुहोस्। मण्डलीलाई चाहेका खोराकहरू तपाईले दिनुहोस्। मण्डलीले चाहेको त्यो वचनहरू आज हामीलाई दिनुहोस्। धन्यवाद दिदछु। साँच्चै नै तपाईको वचनले हामीलाई सिकाएको छ, मानिस रोटी भोजनले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनले बाँच्दछ भन्नुभएको छ। साँच्चै नै हामीलाई तपाईले त्यो स्वर्गीय मन्नाहरू दिनुहोस् पिता। धन्यवाद। आज बेलुकाको संगतिलाई हामी सुरु गर्न गइरहेका छौँ। तपाईले हामीलाई सहायता गरिदिनुहोस्। धन्यवाद। सबै तपाईलाई दिँदै बेती माग्छु प्रभु येशूको नाममा। हामी सबै भेला भएका छौँ, आराधना गर्न हामी सबै भेला भएका छौँ, आराधना गर्न हामी सबै भेला भएका छौँ। आज आराधना
मेरो धर्मिता अनसंचित बस्दा बदा आजा विशेष गरी आज बेलुकाको आराधनाले तपाईको आराधना होस् अनि तपाई उचालिनु भएको लागि धन्यवाद। हाम्रो लागि तपाई परमप्रभुले गर्नुभएका शब्दको लागि धन्यवाद। संसारमा यस्तो कुनै चीज छैन जबकि हामी मृत्युदेखि हामीलाई मृत्युसम्म प्रभु हामी सबैलाई साथ दिन सक्छौं, एकले अर्कालाई दुःखमा साथ दिन सक्छौं। तर मृत्युदेखि उता भनेको हामी तपाईसँग मात्र, हामी तपाईलाई मात्र चिन्छौं त्यतिखेर, अनि तपाई मात्र हाम्रो साथी बन्नुहुन्छ। आज बेलुका त्यही परमेश्वरको उपासना गर्न हामीले पाएका छौं। जसरी भेट हुने पालमा जसरी तपाईको उपस्थिति हुँदथ्यो, मानिसहरूले लगेर पुजारीलाई दिने गर्दथे आफ्नो बलिहरू, आफ्नो पक्षमा परमप्रभुलाई दुहाई गर्नको लागि। तर आजको दिनमा हामीलाई तपाई परमप्रभुले त्यो अधिकार दिनुभएको छ। तपाईलाई धन्यवाद दिदछु। ओ धन्यवाद। आजको आराधनालाई हामी यही राख्छौं। तपाई पवित्र परमेश्वरको उपहार, तपाई परमप्रभुको आराधना गर्ने मौका हामीलाई दिनुभएको छ। हालेलुया, धन्यवाद। अबको हाम्रो रोल भागहरू तपाईको हातमा छ। बेगो दासलाई अभिषेक गर्नु भएको छ आज बेलुका।
वचनको सेवकाईमा हामी सबैजना आशिषित हुन सक्नुहुन्छ। वचनको सेवकाईमा हामी एक एकलाई चलाउनुहोस्। हालेलुया। सबै तपाईँलाई त्यो बिन्ती माग्छु प्रभु येशूको नाममा आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। हामी समय भइसकेको छ वचनको सेवकाईमा र विशेष यो समय हामी दिन्छौँ हाम्रो आदरणीय पास्टर बुवा सन्तोष हामीदेखि धेरै टाढा हुनुहुन्छ र उहाँलाई हामी ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ र उहाँले यो समय लिन सक्नुहुन्छ। हाम्रो समय चाहिँ यहाँले आधी घण्टा प्रयोग गर्न सक्नुहुन्छ र यहाँलाई हुनुहुन्छ गुरुबाउ हाम्रो पास्टर साइमन थापा, उहाँलाई धन्यवाद। उहाँले आज मलाई एउटा परमेश्वरको वचन बोल्नको निम्ति एउटा योग्य ठानेर उहाँले यो डिभोसनमा प्रभुको वचन बोल्ने अवसर दिनुभयो अनि म अति गौरव मान्दछु। विशेष गरी उहाँ हाम्रो सानो बाल्य अवस्थाका अगुवा पास्टर उहाँ हुनुहुन्छ। हामीलाई धेरै शिक्षकहरू दिएर शिक्षा दिएर हुर्काउँदै यहाँसम्म ल्याउने पनि उहाँको एउटा ठुलो हात छ र म अति नै गर्व ठान्दछु आज मैले उहाँले मलाई यो वचन परमेश्वरको वचन बोल्ने अवसर मलाई दिनुभएकोमा म अति नै गौरव ठान्दछु। अनि विशेष गरेर म त्यस्तो महान व्यक्ति पनि होइन, म साधारण व्यक्ति हो। परमेश्वरको वचन जे छ परमेश्वरले जस्तो अगुवाई गर्छ म त्यस्तै तपाईँको अगाडि राख्ने छु। विशेष गरी सायद तपाईँले सोचे जस्तो नहोला, तर परमेश्वरको आत्माले पवित्र आत्माले जस्तो अगुवाई गर्नुहुन्छ म तपाईँको बिचमा परमेश्वरको वचन म त्यसरी राख्नेछु। हालेलुया। अनि यो सधैँ हामीले पढिरहेको कुराहरू छन्, जानिरहेको कुरा धेरैचोटि हामीले यो रिपिट पनि गरेको हुनसक्छ है त। अनि आजको विशेष मेरो विषयवस्तु चाहिँ नयाँ जन्म है, नयाँ गरी जन्मिनु भन्ने बारेबाट मैले वचन लिएर आएको छु। हामी धेरै पुरानो इसाईहरू छौँ, यी अमेरिकामा धेरै इसाईहरू छन् तर उनीहरू बोर्न क्रिस्चियनहरू पनि छन्, तर नयाँ गरी जन्मेका हुँदैनन् कतिजना है। अनि हामी इसाई भए तापनि हाम्रो कति कुरोहरू हाम्रो स्वभावहरूमा, हाम्रो विचारहरूमा, हाम्रो सोचाइहरूमा, हाम्रो गराइ, हाम्रो बोलाइ, हिँडाइ डुलाइमा कति कुरामा हामी सही प्रकारले हामी नयाँ गरी जन्मेको हामी हुँदैनौँ। कतिचोटि नयाँ गरी जन्मेको व्यक्ति कस्तो हुन्छ भनेर अहिले वचनले हामीलाई सिकाउँदछ है। नयाँ गरी जन्मेको व्यक्ति चाहिँ धेरै संसारदेखि अलग्गै जीवन जिउने हुन्छ। धेरै एकदमै अनौठो देख्दाखेरि अनौठोपना हुन्छ संसारको निम्ति है त। अनि यी कुरालाई हामी हेर्दै जानेछौँ। तपाईँलाई म विशेष गरेर यूहन्ना 3 अध्यायलाई खोल्नको निम्ति म आग्रह गर्न चाहन्छु। मैले तपाईँलाई अलिकति मेरो परिचय दिनु पर्दाखेरि है, जुन चाहिँ सिटरमा तपाईँ पाउनुभयो, मेरो नाम सन्तोष उराव, मेरो पहिलाको नेपालको बसोबास चाहिँ खुदनाबारी, मेरो भुटान चाहिँ साम्ची भुटान। अनि म यसरी नै खुदनाबारीमा हाम्रो पास्टरज्यू जो हुनुहुन्छ साइमन पास्टरज्यू, उहाँहरूसँगको सङ्गतिमा म धेरै समय बिताउँदै आएपछि म केही समय म जयगाउँतिर इन्डियातिर सेवा गर्नतिर म त्यतै ट्रेनिङ गर्दै त्यतै गर्न म लागेँ र यसरी नै आजको दिनमा अमेरिकाको साउथ डाकोटामा म एउटा सानो एउटा पास्टरिङ सेवा नै म गर्ने गर्छु। हामीसँग 4 जना पास्टर हुनुहुन्छ अनि हामी 4 जना मिलेर अहिलेसम्म सङ्गति गरिरहेका छौँ। परमेश्वरलाई महिमा होस्। विशेष गरेर तपाईँले मसँग खोल्न सक्नुहुन्छ यूहन्ना 3 अध्यायको हामी 1 देखि 1, 2 हामी 7 सम्म हामी पढ्नेछौँ। यहाँ हामी पाउँछौँ विशेष गरेर तपाईँको निम्ति म पढ्दैछु। मेरो इन्डियन प्रिन्ट हो, बेङ्गलोर प्रिन्ट। तपाईँको नेपाली होला, कतिवटा शब्दहरूले अर्कै शब्द हुनु पुग्ला, तरै पनि तपाईँले यसलाई सोझ्याएर बुझिदिने प्रयास गर्नुहोला। यसरी भन्छ, त्यस बेला फरिसीहरूमा निकोदेमस नाउँ भएका एकजना मानिस थिए जो यहुदीहरूका एक शासक थिए। तिनले राति उहाँ कहाँ आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट शिक्षित भएर आउनु भएको हो।
किनकि परमेश्वर साथमा नहुन भने यी चिन्हहरू गर्न सक्दैनन्। यीशुले तिनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएर पनि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? यीशुले जवाब दिएर भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। देहबाट जन्मेको देह हो औ आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीहरूलाई नयाँ गरी जन्मिनु आवश्यक छ भनी तिमीलाई भनेकोमा अचम्म नमान भनेर यहाँ लेखेको पाउँछौँ। विशेष यहाँ एउटा निकोदेमस भन्ने एकजना व्यक्तिको बारेमा हामी अलिकति छलफल गरौँ। निकोदेमस भन्ने व्यक्ति चाहिँ एकजना फरेसी व्यक्ति हुन्छन्। अनि ऊ चाहिँ यहुदीहरूको एउटा शासक पनि, यहुदीहरूको एउटा समाजको उनीहरूको धर्मगुरुको एउटा ऊ चाहिँ एउटा भनौँ एउटा समितिमा उनीहरूको एउटा उसले एउटा कुनै कार्यभार गरेका व्यक्ति हुनुपर्छ है त। अनि त्यो अवस्थामा उसले चाहिँ यीशुलाई भेट्ने अनि यीशुबाट सिक्ने उसले ठुलो प्रयास गरेको हुन्छ। किनभने यीशुले गरेका कुराहरू उसलाई धेरै मन परेका हुन्छन्। उसले चाहिँ यो चाहिँ पक्कै परमेश्वरबाट आएको भनेर उसले उहाँबाट धेरै सिक्ने इच्छा गरेका हुन्थे। तर अरू यहुदीहरूले चाहिँ के गर्थ्यो भने यीशुलाई चाहिँ एउटा नाजरेत मात्रै हो, एउटा उहाँ चाहिँ एउटा गुरु हो मात्रै भन्ने प्रकारले विश्वास गर्ने गर्थे। तर उहाँ निकोदेमसले चाहिँ के गर्थे भने यीशुबाट धेरै कुरो सिक्न र बुझ्न चाहन्थे। अनि उसले अरू साथीभाइले चाल्न पाउन् भनेर चाहिँ राति उदी गएर यीशुलाई भेट्छन् उसले। अनि यीशुलाई जब भेट्दाखेरि यीशुलाई जब भेटे नि त्यो समयमा यीशुलाई थाहा भयो कि यी व्यक्ति चाहिँ परमेश्वरको बारेमा धेरै जान्न चाहन्छन् अनि स्वर्ग राज्यमा प्रवेश गर्ने व्यक्ति चाहन्छन् भनेर यीशुलाई त्यो कुरो थाहा भयो। अनि धेरैचोटि यहुदीहरूले यीशुलाई वचनबाट धेरै उहाँलाई पक्रिने प्रयास गरे है, यीशुको कमजोरीहरू खोजिरहे। तर उनले चाहिँ त्यसो गरेनन्। उनी चाहिँ यीशुको पछि हिँड्ने उसले निर्णय गरेको हामी त्यहाँ देख्छौँ। उसको कति कार्यहरू, उसको कति प्रतिक्रियालाई देख्दाखेरि चाहिँ यीशुलाई पछ्याउने उसले एउटा निर्णय गरिरहेको, यीशुलाई पछ्याउने उसको प्रयासहरू। तर उसले साथीभाइलाई चाहिँ भन्न चाहिरहेको हामी देख्दैनौँ। उसले भित्रैबाट चाहिँ परमेश्वरको बारेमा ऊ जान्न चाहन्थे। अनि त्यो अवस्थामा हामी हेर्दै गयौँ भने है हामीले यसरी पाउँछौँ। विशेष गरेर यो व्यक्ति कस्तो यहुदी सम्प्रदायको व्यक्ति भए तापनि एउटा त्यो यहुदी सम्प्रदायमा 70 जना व्यक्तिहरू त्यहाँ एउटा कमिटीमा थियो। त्यसमा त्यो मध्येमा उहाँ एकजना सदस्य पनि उहाँ हुनुहुन्थ्यो त्यो कमिटीको। अनि उसले धर्मगुरुहरू भएर त्यहाँको कमिटीलाई चलाउने कामहरू गर्थ्यो। जुन चाहिँ भनौँ न निकोदेमस यो व्यक्ति। अनि यो व्यक्ति चाहिँ धेरै पढालेखा भएको व्यक्ति थियो, धेरै पढेका व्यक्ति थियो, ऊ लडतरको व्यक्ति थिएन। अनि उनले के गरेछ भने उसले यीशुको सपोर्टमा कतिचोटि बोलेको हामी पाउँछौँ। उसले यीशुको पक्षमा बोलेको छ। हामी यूहन्नाको किताबमा पाउँछौँ। यूहन्ना 7:50-52 त्यहाँ पाउँछौँ यीशुलाई उहाँले यीशुको पक्षमा उसले बोलिदिएको है। त्यहाँ हामी हेर्दै गयौँ भने यसो पनि देख्छौँ कि 12 जना चेला मध्येमा पछि गएर निकोदेमस पनि एउटा असल, एउटा साहसिलो एउटा प्रभुको चेला भएको छ। अनि जब उसले यीशुलाई उसको साथीभाइले धेरैचोटि फसाउन खोजे है। हामी मत्ती 22:15 पाउँछौँ। फरिसीहरूले यीशुलाई कुन शब्दमा पक्रुँ भनेर यीशुलाई पुरा फसाउन चाहिरहेको थियो। तर निकोदेमसले त्यो कुरो गर्न चाहेन। निकोदेमसले चाहिँ उहाँलाई यो चाहिँ परमेश्वरबाट उहाँ चाहिँ आउने कुनै अगमवक्ता हुनुपर्छ भन्ने हेतुले उसले विश्वास गर्थ्यो भित्रैबाट। तर ऊ साथीहरूसँग पनि डराउने गर्थ्यो। किनभने यहुदी भनेपछि उनीहरू धर्म कर्ममा निपुण भएको व्यक्ति। उनीहरूले आफूलाई घमण्ड गर्थे, गर्व गर्थे, हामी यहुदी जाति हो,
सबैभन्दा ठुलो जाति है ती कुरामा उनीहरू धेरै गर्व गर्ने मानिसहरू थिए यहुदीहरू फरिसीहरू है त। अनि त्यहाँदेखि हामी के पाउँछौँ भने निकोदेमसले यहाँसम्म गरेको छ जब येशू ख्रीष्ट कल्वारी क्रुसमा उहाँलाई कल्वारी क्रुसमा टाङ्दाखेरि सबै चेलाहरू भाग्दाखेरि निकोदेमसले यीशुको लासलाई उसले चाहिँ कब्रिस्तानमा वा त एउटा गुफामा लाने त्यहाँसम्म उसले एउटा साहस गरेको हामी देख्छौँ है। यो कुरोहरू हामी निकोदेमसबाट पाउँछौँ। निकोदेमसको चाहिँ जीवनमा के पाउँछौँ भने उसले चाहिँ तृषित ऊ एउटा धर्मगुरु भए तापनि उसमा परमेश्वरप्रतिको एउटा तृष्णा, परमेश्वरपट्टिको बुझ्ने उसको चासो, परमेश्वरपट्टिको उसको जुन चाहिँ जिज्ञासा परमेश्वरको बारेमा बुझ्नको निम्ति अरू जति उसको सदस्य साथीहरू थियो र उनीहरू चाहिँ एकदमै कठोर, एकदमै हामी उनीहरूकोमा अहमपनाहरू भएको हामी देख्छौँ। तर यी व्यक्तिकोमा चाहिँ भित्री प्रकारले सिक्न हृदय भएको एउटा चेलापनमा भएका गुणहरू हामी देख्छौँ निकोदेमसको जीवनमा। अनि यीशुले उनलाई सिधै बताइदिए कि यदि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यमा त्यो व्यक्ति पस्न सक्दैन, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भनेर जब यीशुले बताइदिए नि उनको तृष्णतालाई यीशुले देख्नुभयो, उनको जीवन भएको त्यो प्यासपनलाई देख्नुभयो, उसको जीवन भएको खक्रोपन। ऊ यहुदीको एउटा धर्मगुरुको एउटा असल गुरु पनि हुन्थ्यो, टिचर पनि थियो। तर त्यति नभएर त्यति पनि भएर पनि ऊ चाहिँ परमेश्वरप्रति धेरै सिक्ने हृदय भएको, आफूलाई उसले गर्व नगरेर आफूलाई ठुलो जातिको रूपमा उसले नलिएर पनि ऊ धर्म विधिमा निपुण भएको मान्छे भए तापनि तर उसले परमेश्वरमा अझै उसले बुझ्न र सिक्ने परमेश्वरको बारेमा उसको त्यो जिज्ञासा उसकोमा येशूले देख्नुभयो। अनि येशूले भन्नुभयो यदि कोही परमेश्वरमा यदि कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन भनेर येशूले भने। त्यही वचनमा ऊ अघि बढ्न थाल्छ अनि येशूको चेला हुन असल र साहसी चेला हुन अन्तिममा पुग्छन्। हालेलुया। अनि यसरी म तपाईलाई भन्न चाहन्छु हामी धेरैजना इसाईहरू छौँ। कि मैले भन्दै थिएँ अमेरिकामा धेरै बोर्न क्रिस्चियनहरू छ, बाजे बोजूहरूदेखि क्रिस्चियन भएर आएको हुन्छन् तर उनीहरूको जीवनमा परिवर्तन हुँदैन। उनीहरूको जीवन चाहिँ एउटा परमेश्वरमा नयाँ गरी जन्मेको हुँदैन र उनीहरू लापरवाही जीवनहरू जिरेको हुन्छ, जस्तो पाए त्यस्तै खाइरहेको हुन्छ, जस्तो पाए त्यस्तै हिँडिरहेको हुन्छ। उनीहरूलाई कुनै जीवनको कुनै पनि कुराको उनीहरूलाई प्रभाव छैन। उनीहरूले भन्छ उनीहरूको नाम हुन्छ माइकल, पिटर है, तर उनीहरूको कार्य चाहिँ त्यस्तो हुँदैन। तर उनीहरूको जीवनमा परमेश्वरले दिएको उत्तरदायित्व के हो, परमेश्वरले दिएको भिजन उनीहरूलाई बोलावट के हो, त्यो कुरामा उनीहरू हुँदैन। नाम मात्रै उनीहरूको माइकल हुन्छ है, उनीहरूको पिटर हुन्छ, दानियल हुन्छ, विभिन्न प्रकारको नाम चाहिँ हुन्छ, एकदमै वरिष्ठ प्रभुको दासहरूको नामहरू हुन्छ तर काम चाहिँ हुँदैन। आज तपाईँ र म पनि युएसए जस्तो जग्गामा छौँ अनि हाम्रो जीवनमा पनि यस्तो कतिवटा चुनौती आउँछ। हेर्नुहोस् हामी कस्तो भने नयाँ जन्म पाएको मान्छेहरूले के गर्नु हुँदैन त, नयाँ जन्म पाएको मान्छेले लडाइँ गर्दैन, झगडा गर्दैन, डाहा गर्दैन, ईर्ष्या गर्दैन, एकअर्काको मन दुखाउँदैन है। नयाँ जन्म पाएको मान्छेहरू चाहिँ येशूको चरित्रले भरिएका हुन्छ, येशूको प्रेम पवित्र आत्माको जुन चाहिँ पवित्र आत्माको फलहरू त्यो व्यक्तिमा देखा पर्छ, ती फलहरूले त्यो व्यक्तिको जीवनमा चाहिँ भरिएको हुन्छ। अनि पवित्र आत्माको फल चाहिँ दया, कृपा, प्रेम, भलाइ, करुणा यी कुराहरू हुन्छन्। अनि यो कुराहरू चाहिँ नयाँ जन्म पाएको व्यक्तिको जीवनमा देखा पर्छन्। त्यो व्यक्तिको जीवनमा यो कुराहरू बास गरेका हुन्छन् अनि उसको चरित्रहरूबाट यो कुरो देखिन्छन् है। पहिला हाम्रो चर्चमा एकजना दाइ हुनुहुन्थ्यो, हाम्रो याकुब दाजु, उहाँले भन्नुहुन्थ्यो तपाईको परिचय चाहिँ तपाईको चरित्रले दिन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। यो कुरो म कहिले बिर्सिँदैन, यो मेरो माइन्डमा सेटअप भएको छ है त। अनि हाम्रो एटिट्युड, हाम्रो विचार, हाम्रो कुरोहरू चाहिँ जति पनि हामी हिँड्ने स्वभाव, हाम्रो बोल्ने शैली, यसले चाहिँ हाम्रो परिचय दिन्छ कि वी आर द क्रिस्चियन, दे आर द क्रिस्चियन। हेर्नुहोस्, तर हामी कतिजना हामी दुःख लाग्दो कुरो चाहिँ मुखले मिठो भन्छौँ, परेको खण्डमा हामी चुकिहाल्छौँ। तर
परमेश्वरमा भिजेको व्यक्ति, परमेश्वरमा नयाँ भएर जन्मिने व्यक्तिले उसले उसको गर्दानमा छुरी आउँदा पनि, तरवार आउँदा पनि ऊ थाप्न तयार हुन्छ। जसरी येशूले तपाईँ र मेरो पापको निम्ति उहाँ कलवारी क्रुसमा चढ्नको निम्ति उहाँ तयार हुनुभयो है त। अनि आज तपाईँ र मलाई अमेरिका जस्तो जग्गामा धेरै चुनौतीपूर्वक छ। तपाईँहरू प्रभुमा हुनुहुन्छ, म प्रभुमा छु। हामी जब काममा जान्छौँ, काममा जाँदाखेरि हाम्रो साथीले ठग्छन् अनि हाम्रो जो चाहिँ सुपरभाइजरहरूले, टिम लिडरहरूले हामीलाई धेरै हप्काउँछन्, कोही बेला धेरै काममा तलाउँछन्, हामी त्यहाँ रिसाइ पठाउँछौँ, त्यहाँ हामी उनीहरूसँग मुख लाग्छौँ है। धेरै कुरो हामीलाई चुनौतीपूर्वक छ। साथीहरूसँग हामी कोही बेला डिस्कसन पर्छौँ, कसैको मन दुखाउँछौँ, तर हामी को हौँ? नयाँ जन्म पाएको व्यक्ति। हेर्नुहोस् त कति डिफरेन्स र कति चुनौतीपूर्वक छ आजको यो दुनियाँमा, यो समयहरूमा हामीसँगको त्यो जीवनहरू नि। हामी एउटा परमेश्वरलाई पाएको व्यक्ति, हामी भन्छौँ हामी क्रिस्चियन भनेर हामीले हाम्रो परिचय दिन्छौँ, हाम्रो आइडेन्टिफाई हामी देखाउँछौँ, तर हामी कति कुरामा चुकिरहेको हुन्छौँ। तर हेर्नुहोस्, मरेका मान्छे कहिले पनि मरेका मान्छेले झगडा गर्दैन। संसारको लागि चाहिँ हामी मरेको हो नि त एक्चुअली ख्रीष्ट येशूमा पाएर। बाइबलले भन्छ यदि कोही ख्रीष्टसँग क्रुसमा टाँगिएको छ भने त्यो के हुन्छ? त्यो चाहिँ ख्रीष्टसँग मरेका हुन्छन् भन्छन्, अनि ख्रीष्टसँगै फेरि जी उठेका हुन्छन् भन्छ। अनि अब उपरान्त जिउने म होइन, तर म भित्र चाहिँ को जिउनुहुन्छ? ख्रीष्ट जिउनुहुन्छ। र ख्रीष्टलाई हामीले त्यो स्थान दिएको हुँदैनौँ। ख्रीष्टलाई गर्नको निम्ति हामीले कुनै कुरो दिँदैनौँ। हामी आफै गर्न खोज्छौँ, हामी आफै सेल्फपेटी हुन्छौँ, आफै सेल्फ गर्न खोज्छौँ हामी। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेको अगाडि हाम्रो परिचय चाहिँ एकदमै बिग्रिरहेको हुन्छ। अनि हामी क्रिस्चियन भन्दा पनि मान्छेहरू अन्योलमा परे आज कस्तो कस्तो किसिमको क्रिस्चियन हुँदो रहेछ हौ। झगडा पनि गर्नु हुँदो रहेछ, लडाइँ पनि गर्नु ठिकै छ, यता रुँदै पश्चाताप गर्नु पनि ठिकै छ है। अनि कसैले चिरिपाम लाउँछ, त्यस्तो पनि क्रिस्चियन। कसै खाँदै नखाने पनि क्रिस्चियन। अनि यो कुरोले गर्दा हामीले नै दिएको परिचयले गर्दाखेरि आज अन्य जातिहरू, अन्य प्रभुमा नभएको व्यक्तिहरू अन्योलमा छ है त, हामी कमजोरीले गर्दाखेरि। र तपाईँलाई म यही भन्न चाहन्छु, अब अलिकति म अगाडि बढाउन चाहन्छु। विशेष गरेर भजन सङ्ग्रहलाई तपाईँले खोल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 103 को 5 लाई हामी हेरौँ त कस्तो चाहिँ रहेछ त। अब नयाँ जन्म पाएको व्यक्तिले चाहिँ के गर्दो रहेछ त, कस्तो कस्तो कुराहरू पाउँदो रहेछ भन्ने कुरालाई हामी अलिकति हेर्दै जाउँ। तपाईँले पाउनु भने खोल्नु सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ। भजन सङ्ग्रहको किताब 103 को 5। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। आमेन। परमेश्वरको वचन आफ्नो छोरीलाई पढाइमा परमेश्वरले प्रशस्त आशिष दिउन्। यहाँ भन्छ, यसरी लेख्दछ है, कति मजाको कुराहरू यहाँ पाउँछौँ। जब नयाँ जन्म हामी पाउँछौँ नि, ख्रीष्ट येशूमा आएर ख्रीष्ट येशूमा विश्वास गरेपछि तब चाहिँ हाम्रो के हुन्छ भन्दा छ भन्दा 103 को हामीले 5 लाई हेर्दै थियौँ। यहाँ त्यसरी भन्छ, जसले तेरो मुखलाई उत्तम कुरोहरूले तृप्त गराउनुहुन्छ, यसैले कि तेरो जवानी गरुड जस्तो नयाँ भइहाल्छ है। अब जब हामी नयाँ जन्म पाएको व्यक्तिले, अघि मैले भन्दै बोल्ने स्वभावहरू, हाम्रो चल्ने, हाम्रो कतिवटा व्यवहार, हाम्रो सोच विचारको डिफ्रेन्ट सिपलाई मैले भन्दै थिएँ अघि, हामी ईसाई भएपछि, नयाँ जन्म भएपछि है। अनि यस्तो जीवनमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हामी नयाँ भएपछि चाहिँ उत्तम कुरोहरूले हाम्रो मुखमा भरिदिनुहुन्छ। अनि असल कुरो क्रिस्चियनको जीवनमा निस्किन्छ, भलाइका कुराहरू निस्किन्छ है। एकअर्काप्रति सोच्ने उच्च सोचहरू त्यो व्यक्तिको जीवनमा निस्किन्छ। अनि उसले भलाइ, एकअर्कालाई भलाइ। तर आज हाम्रो यो संसारमा के छ, जे पनि मलाई मात्रै, आफै मात्रै पहिला भर्ने है। हाम्रो मनको धोको कहिल्यै भरिँदैन, जति नै कमाए पनि। हेर्नुहोस् न त, अब हामी क्याम्पमा हुँदा सुत्ने खाटै बाँसको, पिरा पनि बाँसको, माथि छाना पनि बाँसको, सबै कुरो बाँसको थियो नि, तर पनि पुगिरहेको थियो। तर अमेरिकामा आएर हाम्रो कति धोको पुरा हुँदैन है। गाडी हामी साटेकै गर्छौँ, घर हामी सरेका गर्छौँ, विभिन्न प्रकार हामीलाई सन्तुष्ट भन्ने कुरा चाहिँ हुँदैन। तर बाइबलले भन्छ, यदि
त्यो चाहिँ यदि ख्रीष्ट येशूमा त्यो नयाँ जन्म त्यसले पाछ भने चाहिँ परमेश्वरले त्यसलाई चाहिँ उत्तम कुरोले त्यसको त्यसलाई तृप्त पार्नुहुन्छ, हाम्रो मुखहरूमा उत्तम कुरो लगाइदिनुहुन्छ। हालेलुया। अनि परमेश्वरमा हामी जिउने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले उत्तम कुरोले भनिन्छ, हामीलाई मिठो स्वभाव, मिठो बोली वचनहरू, एकअर्कालाई मिठो शब्दहरूले हामी परमेश्वरलाई के गर्न सक्छौँ, परमेश्वरको प्रियजनहरूलाई हामी सम्बोधन गर्न सक्छौँ, परमेश्वरको प्रियजनहरूलाई हामी मिठो शब्दले हौसला दिन सक्छौँ, एकअर्कालाई हामी सल्लाह सुझाव दिन सक्छौँ परमेश्वरमा अगाडि बढाउनका निम्ति है। अनि अर्को कुरो के भन्छ भने मुनिको स्ट्यान्जरले के भन्छ भने किनकि तेरो जवानी गडुर जस्तै नयाँ भइहाल्छ। गडुरको एउटा मिठो एउटा भनौँ एउटा शिक्षा हामी पाउँछौँ गडुरबाट। धेरैचोटि बाइबलमा गडुरको बारेमा देखेको छ, चिलको बारेमा लेखेको छ। गडुर चाहिँ नि, चिल चाहिँ कस्तो अरे भन्दाखेरि ऊ जब ऊ वृद्ध हुन्छ नि, वृद्ध भएपछि चाहिँ गडुर चाहिँ एकदमै माथि हिमालमा जान्छन् अरे। अनि हिमालमा गएपछि ऊ 80 दिनसम्म ऊ उपवास जस्तै बस्छन् गुफामा। अनि उसको सबै उसको पुराना प्वाखहरू सबै झरेर उसको मासुहरू पनि नानीको जस्तो, कलिलो नानीको जस्तो, बालका नानीको जस्तो हुन्छ भन्छ। अनि फेरि त्यहाँदेखि नयाँ प्वाखहरू उसको जीवनमा आउन थाल्छ, नयाँ सामर्थ्य उसको शरीरमा आउन थाल्छ। अनि फेरि ऊ पूर्ण रूपको सामर्थ्य भएपछि ऊ फेरि तराईतिर आउँछ, उसले अनि चरी खान्छ। हेर्नुहोस्, परमेश्वरले हामीलाई चाहिँ त्यसरी नयाँ जन्म पाएको व्यक्तिहरूलाई चाहिँ परमेश्वरले के गर्छ भनेको छ, चिल चाहिँ गडुर चाहिँ नयाँ बनाउँछु भनेको छ। परमेश्वरले हाम्रो स्वभाव, विचार, हाम्रो इत्यादि कुरालाई परमेश्वरले नयाँ बनाउनुहुन्छ। हालेलुया। आउनुहोस् हामी अर्को वचनलाई हेर्नेछौँ। विशेष गरेर हामी भजन सङ्ग्रहलाई नै 104 को 30 लाई हामी हेर्नेछौँ। त्यहाँ के भन्दछ भने म तपाईँलाई अलिक छिटो लानेछु। परमेश्वरले हाम्रो चेहराहरू पनि नयाँ बनाउनुहुन्छ। हाम्रो चेहराहरू, हाम्रो जीवनमा हाम्रो चेहरामा ज्योतिहरू परमेश्वरले दिनुहुन्छ। अनि हाम्रो हेराइ, हाम्रो जब हामी हिँड्छौँ नि, हिँड्दाखेरि हाम्रो जीवनलाई अर्कै देख्छ। अनि अघि मैले भन्दै थिएँ, त्यो दाइले अर्को कुरो के भन्नुहुन्थ्यो भने हामी इसाईहरू चाहिँ कस्तो अरे भनेर भन्दै थियो भने त्यतिखेरको त्यो दाइले इसाईहरू चाहिँ खाए पनि नखाए पनि खाए जस्तो, नभए पनि भए जस्तो भनेर उहाँले भन्नुहुन्थ्यो। यो कुराहरू मलाई अहिलेसम्म याद हुन्छ। अनि हाम्रो जीवनमा के हुन्छ भने परमेश्वरको ज्योति प्रकाट हुन्छ, ज्योति प्रवेश हुन्छ। अनि हामी हिँड्दाखेरि त्यसै कारण बाइबलले भन्छ कि यीशु ख्रीष्टले भन्नुभयो म चाहिँ संसारको जगतको ज्योति हुँ। अनि हामी ज्योतिलाई पछ्याउने व्यक्तिहरू, ज्योतिको सन्तानहरू हामी हौँ। अनि हामीमा पनि त्यो ज्योति हामीमा पनि प्रवेश गर्छ, हाम्रोमा पनि त्यो ज्योति आउँछ नि। जब हामी बोल्छौँ, हामी त्यो जग्गामा जान्छौँ, त्यो जग्गामा अर्कै प्रकारको इन्भाइरोमेन्ट त्यहाँ सुरु हुन्छ है त। अनि हामीले गरेका कुराहरूमा कतिजनाले मन पराउँछन्, हामीले बोलेको कुरामा मन पराउँछन् हामीलाई। त्यसै कारण हाम्रो जवान भाइ बहिनीहरूलाई विशेष अन्य जाति भाइहरूले पुरा मन पराउँछ नि, होइन? किनभने हाम्रो बहिनीहरूको जीवनमा ज्योति चम्किन्छ, उनीहरूलाई मन पराउँछ, उनीहरूको स्वभाव देख्छ र उनीहरूले विवाह गर्न रुचाउँछन् र धेरैजना अन्य जातिसँग विवाह गरी पठाउँछन्। हेर्नुहोस्, यो चाहिँ के भने परमेश्वरको ज्योति, हामी ज्योतिको सन्तानहरू भएको कारण परमेश्वरको ज्योति हामी आउँछ। अनि हाम्रो मुहारहरू चाहिँ उहाँले चम्काउनुहुन्छ परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा, परमेश्वरको अभिषेकमा है त। त्यसरी नयाँ गरी जन्मेकाहरूको जीवनमा चाहिँ यो कुरो देखा पर्छ। र म अलिकति मुनि जाँदैछु। यशाया 40 को 31 लाई हामीले हेर्यौँ भने त्यसै पाउँछौँ परमेश्वरको बाटो हेर्नेहरू चाहिँ नयाँ बल हो भन्छ। परमेश्वरको बाटो, अब जब नयाँ गरी जन्मिनेहरूले चाहिँ परमेश्वरको बाटोलाई हेर्छन्, परमेश्वरको बाटोलाई पहिलाउँछन्, परमेश्वरको बाटोमा उनीहरू हिँड्छन्, अनि त्यहाँ चाहिँ उनीहरूले नयाँ सामर्थ, नयाँ बल उनले पाउँछन्। अनि परमेश्वरको आनन्दै मेरो बल हो भनेर हामी गीत गाउँछ नि, प्रभुको आनन्द मेरो बल हो भनेर हामी गीत गाउने गर्छौँ, होइन? अनि परमेश्वरको आनन्द, त्यो जुन चाहिँ परमेश्वरको बाटोमा चाहिँ परमेश्वरको आनन्द छ, परमेश्वरले दिएको शान्ति छ, त्यो सन्तुष्ट भन्ने कुरो छ, त्यसमा जय छ, त्यसमा विजय छ। त्यसमा हामीले के पाउँछौँ भने त्यसमा हामीले आनन्दका कुराहरू पाउँछौँ है परमेश्वरमा नयाँ गरी जन्मेकाहरूमा। तर हामी यदि दोधारमा छौँ भने
त्यस्तोको जीवनमा धेरै ठुलो सङ्कष्टहरू, धेरै ठुलो स्ट्रगलहरू आइपर्छ। कोही बेला तपाईँलाई भन्न चाहन्छु कि सबै कुरामा नयाँ गरी जन्मिनेकोमा प्रभावी सबै कुरो सर्वैश्वर्य चाहिँ हुँदैन। कोही बेला त्यस्तोको जीवनमा पनि आइपर्छ। हेर्नुहोस् त, जब हामी देख्छौँ आयुबको जीवनमा ऊ परमेश्वरमा यति धार्मिक व्यक्ति थिए, तर उसलाई पनि के आयो? उसलाई पनि परीक्षा आयो। उसको सबै छोराछोरी मरेर गए, गाई बस्तु इत्यादि गए मरेर, अनि त्यति मात्रै नभएर जग्गा जमिनहरू उसको सबै सखाप भयो। तरै पनि उसमा एउटा के हामी देख्छौँ? एउटा आनन्दका कुरा। ऊ रोइरहेको हामी देख्दैन। ला मेरो नानी रोयो, मेरो छोरा रोयो, मर्यो, मेरो श्रीमती मर्यो, मेरो खेतीपाती यस्तो भयो भनेर ऊ कहिले पनि चिन्तित भएर बसेको हामी बाइबलमा पाउँदैनौँ। उसले त परमेश्वरमा के भनेको छ भने, तपाईँले दिनुभयो, तपाईँले लानुभयो, धन्यवाद भने परमेश्वरमा ऊ यति गर्वको कुरा गरेको हामी पाउँछौँ है। अनि नयाँ गरी जन्मिएकोहरूमा चाहिँ त्यस्तो खालको एउटा बोल्डनेस, त्यस्तो खालको एउटा साहसीपन हुन्छ। ऊ सानो कुरामा ऊ एकदमै चिन्तित हुँदैन। त्यो व्यक्तिले जानेको हुन्छ होइन। जसरी हामी देख्छौँ पत्रुस, पहिलो पत्रुस सायद 5:7 हुनसक्छ, मेरो सोचाइमा तेरो सारा फिक्री उहाँमाथि राखिदे, तेरो फिक्री म गर्नेछु भनेर उहाँले भन्नुहुन्छ। नयाँ जन्म पाएको व्यक्तिलाई थाहा हुन्छ कि परमेश्वरले हाम्रो फिक्री गर्नुहुन्छ। उहाँ चाहिँ हाम्रो प्रबन्धक हुनुहुन्छ, उहाँ यहोवा हुनुहुन्छ, उहाँले मेरो सबै खाँचोलाई पुरा गर्नुहुन्छ भनेर त्यो व्यक्तिले जानेको हुन्छ। अनि उहाँमाथि ट्रस्ट गर्छ, उहाँमाथि भरोसा गर्छ त्यो व्यक्तिले। हेर्नुहोस्, म अझै अगाडि बढ्न चाहन्छु। विशेष गरेर हामी यशायाकै 42:9 हामी हेर्नेछौँ। 42:9 अनि बाइबलमा हामी पाउँछौँ त्यहाँ के भन्दछ भने, नयाँ गरी जन्मेकाहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ भने, अनि म नयाँ कुराहरू बताउने छु। परमेश्वरले हामीलाई नयाँ कुराहरू बताउनुहुन्छ। अब के हुनेवाला छ है। अहिले जब यो पेन्डेमिक समयहरूमा धेरै अब अहिले हलचल मचिरहेको छ, इन्डियामा धेरै मान्छेहरू मरिरहेको छ, एकदमै नराम्रो नाजुक अवस्था छन्। अब यस्ता कुराहरू परमेश्वरले हामीलाई बताउनुहुन्छ। असल कुराहरू परमेश्वरले बताउनुहुन्छ, हामीसँग बातचित गर्नुहुन्छ नयाँ गरी जन्मेकाहरूसँग परमेश्वर है। अनि त्यस कारणले गर्दाखेरि हिजो अस्ति भर्खर होइन, धरानमा अँध्यारो भयो नेपालमा 10:30 बजीतिर दिनमा, सिलगढीमा अँध्यारो भयो। यस्ता कुराहरू आइरहेको छन्। यस्तो अवस्थामा परमेश्वर चाहिँ हामीसँग बोल्नुहुन्छ कि उठ प्रकाशमान हौ भनेर। जब यशाया 61:1 भने अनुसार हामीलाई परमेश्वरले यो घडीमा उठ्न भनेर यसरी बोल्नुहुन्छ हामीसँग, हामीलाई सुझाव सल्लाह दिनुहुन्छ, हामीलाई उहाँले तयारी बनाउनुहुन्छ, किनभने हामी उहाँको दुलाहीहरू हौ। दुलाहीहरूलाई दुलाहाले छोड्न चाहँदैनन्, लिएर जाने उहाँको ठुलो विचार, ठुलो योजना छन्। तर दुलाहीहरू धेरै कमजोर छ, किनभने शरीरमा भएको कारणले गर्दा, संसारका कुराहरूमा अल्झिएको कारणले गर्दाखेरि, नयाँ गरी जन्मिनु नसकेको कारणले गर्दाखेरि, उनीहरू एउटा नामी धर्ममा इसाई जस्तो भएको कारणले गर्दाखेरि आज परमेश्वर पनि धेरै अफसोस मान्नुहुन्छ। कतिचोटि हाम्रो जिआईमा, हाम्रो विश्वासहरूमा हामी कोही बेला मानिसमाथि छिट्टो भरोसा गरी पठाउँछौँ। तर बाइबलले भन्छ, नाकको पुवालबाट सास फेर्नेमाथि भरोसा नगर भनेर प्रभुको वचनले भन्दछ। तर हामीले त्यो जसले हामीलाई बनाउनु भयो सृष्टिकर्ता, उहाँमाथि हामीले भरोसा गर्नुपर्छ। किनभने उहाँले हामीसँग के गर्नुहुन्छ त, हामीलाई बताउनुहुन्छ नि, हामीसँग उहाँ वार्तालाप गर्नुहुन्छ, गफ गर्नुहुन्छ, बातचित गर्नुहुन्छ। अनि त्यस्तो परमेश्वरले हामीले त्यस्तो परमेश्वरलाई पाएको छौँ र हामी नयाँ गरी जन्मिन आवश्यकता छ। होला तपाईँले मेरो जीवनमा कति कमी कमजोरी छ, तर हामी प्रभुको अगाडि देखाउनु पर्छ, प्रभुको अगाडि भन्नुपर्छ, प्रभुलाई हामीले बताउनु पर्छ, प्रभु मेरोमा यो कमजोर छ, मेरोमा यो दुर्बलता कुराहरू छ, यहाँदेखि म मुक्त हुन चाहन्छु, यहाँदेखि म वञ्चित हुन चाहन्छु, तपाईँमा नजिक हुन चाहन्छु भनेर प्रभुलाई हामीले बताउनु पर्छ। कतिजना हामीले अब भनौँ न, हामीले आफ्नो साथीभाइलाई सेयर गर्छौँ, मण्डलीमा हरेक कुरामा सेयर गर्छौँ। सेयर गर्नु पनि राम्रो कुरा हो, तर कति कुरामा हामीले बुझेर सेयर पनि गर्नुपर्छ। कतिजना मान्छेले प्रार्थना गरिदिने ठाउँमा तपाईँको बारेमा कुराहरू चर्चा मात्रै गरिरहेको हुन्छ है त। तर तपाईँलाई प्रेम गर्ने जो परमेश्वर हुनुहुन्छ, उहाँलाई तपाईँले जब सेयर गर्नुहुन्छ नि, उहाँले चाहिँ तपाईँको उत्तर दिनुहुन्छ। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, जो तपाईँको घनिष्ठता मित्र हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको सबै दुःख, सबै वेदनालाई देख्नुहुने र बुझ्नुहुने चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ।
कतिचोटि मान्छेले आफ्नो भित्रीय गोप्य कुराहरू सेयर गर्छ र पछि गएर धेरै उसको बदनाम हुन पुग्छ। तर त्यस्तो गोप्य कुराहरू मान्छेलाई भन्दा पनि परमेश्वरलाई तपाईँले सेयर गर्नुहोस्। परमेश्वरले त्यो कुरा गर्नुहुन्छ। कतिजना हामी कस्तो हुन्छ भने फेरि एकदमै हामी फ्लेक्सिबल हुन्छ क्या, हरेक कुरामा एकदमै मान्छेलाई दिने कुराहरू, मान्छेलाई भन्नु मतलब हाम्रो विषय वस्तुहरू दिने, सेयर गर्ने कुराहरू हामी हुन्छ। त्यस्तो कुराहरूमा कतिचोटि हामीले अब उपवास बस्नु छ भने, अब हेर्नुहोस् न, उपवास बस्दाखेरि हामी 1 दिन 2 दिन 5 दिनको उपवास बस्छौँ भने, 10 दिनको उपवास बस्यो भने हामीले मण्डलीमा लु प्रार्थना गर्दैनौ, म यति दिनको उपवासमा छु भनेर हामी हल्ला गर्छौँ। र बाइबलले भन्छ धर्म कर्म गर्दा तुराई नबजाऊ पनि भन्छ है। हामी चाहिँ पहिला हल्ला गरी पठाउँछौँ नि, मान्छे प्रार्थना गर्नुभन्दा अगाडि फल्ना त यति दिनको उपवासमा छर्यो भनेर हल्ला भइरहेको हुन्छ। तर परमेश्वरले चाहिँ गोप्यमा हुने परमेश्वरलाई मात्रै थाहा होस् भन्छ। अनि दैलो थुनेर तिमीले प्रार्थना गर भन्छ। तर हामी चाहिँ कतिचोटि देखावटीपनमा हामी आउँछौँ, एकदमै महान, एकदमै चर्चित त्यस्तो अवस्थामा आउँछौँ। तर परमेश्वरले चाहिँ मान्छेको हृदय मात्रै हेर्नुहुन्छ, बाहिरको स्वभाव, बाहिरको सुन्दरता, बाहिरको जुन चाहिँ भनौँ एबिलिटीहरू, बाहिरको हाम्रो जति पनि एजुकेसनलाई परमेश्वरले हेर्नुहुन्न। परमेश्वरले चाहिँ जसको चूर्ण हृदय छ त्यो हेर्नुहुन्छ। अनि म चाहिँ यही भन्दा मेरो सिद्धान्त चाहिँ के छ भने, यदि म फास्टिङ बस्छु कसैलाई पनि सुनाउँदिनँ, परमेश्वर बाहेक अरू कसैलाई पनि थाहा हुँदैन। कसैले भनिहाल्छ नि आज मेरो लागि खाना नपाउनु है, म उपवासमा छु भनेर परिवारमा पनि भनिहाल्छ। त्यो चाहिँ के हुन्छ भने त्यो तुराई बजा जस्तो हल्ला गरेर चाहिँ बसे जस्तो एउटा फरेसी सदुकीहरूले गरेको जस्तै धर्म कर्म जस्तै देखा पर्छ है। तर हामी नयाँ गरी जन्मेकोहरूले चाहिँ परमेश्वरको वचनले हामीलाई के सल्लाह सुझाव दिन्छ, हामी त्यसरी जिउनु पर्छ, त्यसरी हिँड्नु पर्छ, बाइबलको वचनलाई हामीले एडप्ट गर्नुपर्छ। त्यसबाट चाहिँ हामी धेरै आशिष हुँदै जान्छौँ। अब हामीले प्रभुलाई भन्नुभन्दा अगाडि हामीले मान्छेलाई भन्छौँ, मान्छेलाई भनिसक्दा त्यहाँ लास्टमा के हुन्छ, त्यहाँ ढोल पिटेको जस्तो हुन्छ अनि शैतानले हामीलाई परीक्षा गर्न तयार भइहाल्छ। शैतान त गर्जने सिंह चाहिँ हुन्छ नि त। तपाईँ फास्टिङ बसेको बेला कहिले नदिने मान्छेले तपाईँलाई के कुरो दिन्छ खानु हुने भनेर तपाईँलाई दिन्छ। तर अरू बेला तपाईँ फास्टिङ नभएको बेला त्यो मान्छेले तपाईँलाई हेर्दा पनि हेर्दैन। यसरी शैतान चाहिँ नि दयालु भएर आउँछ, शैतानले हामीलाई परीक्षामा पार्नलाई, गिराउनको लागि। तर यदि तपाईँ परमेश्वरसँग मात्रै तपाईँको सम्बन्ध छ भने कसैले पनि चाल पाउन, तपाईँ परमेश्वरसँगको सामर्थ्य पाउँछ। मानिसबाटको सामर्थ्य तपाईँले केही छिन पाउनुहुन्छ पल मात्रको लागि। तर परमेश्वरबाटको सामर्थ्यले तपाईँ सदा सर्वदा तपाईँ स्थिर अटल हुन सक्नुहुन्छ। हुन्छ, म अलिकति अगाडि बढ्न चाहन्छु। विशेष गरेर यसरी भन्छ बिलाप 5:21 यसरी भन्छ, के भन्दछ भने हाम्रो दिनहरू नयाँ तुल्याइदिनुहुन्छ। जब हामी नयाँ गरी जन्मिन्छौँ नि, तब हाम्रो दिनहरू पनि परमेश्वरले नयाँ गरी परमेश्वरले तुल्याउनुहुन्छ। दिन प्रतिदिन हाम्रो निम्ति नयाँ नयाँ हुँदै त्यो दिनहरू जान्छ। अनि परमेश्वरको उपस्थितिलाई हामीले महसुस गरिरहेको हामी हुन्छौँ। परमेश्वरको उपस्थिति दिन प्रतिदिन हामी गइरहेको हामीलाई अनुभव हुन्छ है। अनि यस्तो परमेश्वरको चाहिँ सरसल्लाह हामीले लिनु आवश्यक छ, जसले चाहिँ हाम्रो दिन प्रतिदिन हाम्रो पाइलालाई नयाँ दिन तुल्याइदिनुहुन्छ। हाम्रो हरेक पाइलालाई नयाँ बनाउनुहुन्छ, दिनहरूलाई हरेक कुरालाई हामीलाई नयाँ नयाँ कुराले भरिदिँदै लानुहुन्छ। अनि हामी नयाँ गरी जन्मिन चाहिँ यस्ता पनि परमेश्वरले गर्नुहुँदो रहेछ। तपाईँले कोही बेला बिहानै उठेर तपाईँले नयाँ दिन देख्नुहुन्छ नि, आफ्नो आँखा उठाउनुहुन्छ, नयाँ दिन देख्नुहुन्छ। अनि जब तपाईँले परमेश्वर धन्यवाद दिनुहुन्छ, त्यहाँदेखि तपाईँ आफ्नो काम लगनीतिर लाग्नुहुन्छ, त्यतिखेर तपाईँलाई हरेक कुरोमा परमेश्वरले नयाँ नयाँ कुरोले भर्दै लानुहुन्छ। र नयाँ गरी निकोदेमसलाई येशूले भन्नुको तात्पर्य त्यो त नयाँ गरी जन्मिनु परमेश्वरमा। उसले धर्म कर्म त कति गरे उनीहरू यहुदीहरू भएर, तर त्यसमा सन्तुष्ट छैन, त्यसमा आनन्द थिएन उसलाई। ऊ त एउटा दबावमा थियो, ऊ त एउटा सोसाइटीको कभरमा थियो, बन्धनमा थियो। र जब येशूमा आयो नि ऊ स्वतन्त्र फ्री भयो। हालेलुया। र म अलिकति फेरि मुनि आउन चाहन्छु। दोस्रो कोरिन्थी 5:17 के भन्छ भने नि, यो तपाईँ मलाई सबैलाई थाहा भएको कुरा हो। यो के भन्छ भने हाम्रो दिनहरू ऊ एउटा नयाँ सृष्टि हुन्छ। त्यहाँ यसरी लेखिएको छ, हेर पुराना कुराहरू बिति गए, हेर ती नयाँ भइसकेको छ भन्छ। ख्रीष्ट येशूमा यदि कोही छन् भने तिनीहरू चाहिँ नयाँ सृष्टि हुन्छन्। अनि हामी चाहिँ नयाँ गरी जन्मेकाहरू चाहिँ कस्तो हुन्छ भने नयाँ सृष्टि। वाह, कति राम्रो कुरो। जे कुरो तपाईँको नयाँ कुरो ल्याउँदा तपाईँलाई कति गर्व लाग्छ है।
एउटा राम्रो तपाईँ सुट ल्याउनु भयो, सिलाउनु भयो, तपाईँलाई कहिले लगाउँ हुन्छ, कहिले पार्टी आउने हो, कसको बिहा हुन्छ नि एउटा लगाउँ, तपाईँलाई कस्तो जिज्ञासा हुन्छ हैन? कतिखेर लगाउँ भन्ने तपाईँलाई त्यस्तो खालको एउटा विचार भावना हुन्छ नि। दिदीबहिनीले नयाँ साडी ल्याउनु भयो भने तपाईँलाई कतिखेर लगाउँ, कहिले सन्डे आउँछ र लगाएर जाउँ चर्च हैन? त्यस्तो खालको एउटा फिलिङ हुन्छ नि हैन? नयाँ भन्ने शब्दहरू हरेक कुरो हामीलाई एकदमै जिज्ञासा हुन्छ त्यो प्रति। अनि परमेश्वरले त हामीलाई के बनाउनुहुन्छ? नयाँ बनाउनुहुन्छ। सबै कुरो संसारका हाम्रो विचार, संसारमा हुँदाखेरिको हाम्रो स्वभावलाई सबैलाई हटाएर चाहिँ हामीलाई परमेश्वरले नयाँ गर्नुहुन्छ। हालेलुया! के तपाईँहरू नयाँ भएको चाहनुहुन्छ? हुनसक्छ तपाईँहरू आत्मामा, शरीरमा वृद्ध हुनुहुन्छ। मेरो उमेर त गयो अब भनेर तपाईँ आफूलाई हरेस मान्नुहुन्छ होला, तर तपाईँको आत्मा कहिले पनि बुढो हुँदैन। तपाईँको आत्मा कहिले पनि पुरानो हुँदैन। जिउको त्यो तपाईँ जसरी नयाँ बालक हुन्छ, जन्मेको बालक, त्यस्तै तपाईँको आत्मा नयाँ भइबस्छ परमेश्वरमा। परमेश्वरले अझै तपाईँलाई त्यो सुरक्षाका कभरमा परमेश्वर राख्नुहुन्छ तपाईँको आत्मालाई। यति साह्रो त्यो आत्मामा परमेश्वरले नयाँ कुराले भरिदिनुहुन्छ। अनि तपाईँको बोलीको शैलीहरू नयाँ नयाँ कुरो निस्किन्छ। तपाईँले बोलेको शब्दहरूले मानिसहरू आशिषित हुन्छ। मानिसहरूले एकदम शान्ति अनुभव गर्छ तपाईँको बोली वचनद्वारा। परमेश्वरमा त यस्तो कुराहरू पो छन् त। तर हामी कोही बेला एक अर्कासँग गाँड कोराकोर पनि त्यता पनि ठिकै छौँ, यसो बजारतिर चिरिपमा पनि ठिकै छौँ है। कोही छैन भने यसो मरौतिर भेला भयो भने यसो ऐनाहरू पनि ठिकै छौँ। साह्रो जता पाए त्यता हामी चाहिँ कस्तो भने चटपटाइ जस्तो, जता पनि मिल्ने आलु जस्तो। तर हामी त्यस्तो होइन, हामी चुनिएका जाति। दुईटा जाति परमेश्वरले राख्नुभएको छ, एउटा बोलाइएको, एउटा चुनिएको। कुन चाहिँ कुरा तपाईँ चाहनुहुन्छ? तपाईँलाई परमेश्वरले सो इच्छा दिनुभएको छ। तपाईँलाई परमेश्वरले बुद्धि र ज्ञान दिनुभएको छ। कुन कुरोमा तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ? तपाईँले आफूलाई ऐनामा हेर्दा कहाँ मेरो दाग छ त्यो सबै देख्नुहुन्छ नि। त्यसरी तपाईँलाई जब पवित्र आत्माले चलाउनुहुन्छ नि, सबै कुरो तपाईँको कमी कमजोरी आफूलाई देख्छ। तर कति मान्छेले आफ्नो कमजोरी देख्दैन, पराईलाई मात्रै देख्छ। त्यस कारण बाइबलले भन्छ आफ्नो आँखाको मुढा देख्दैनस्, अर्काको आफ्नो आँखाको छेस्का देख्दैन, अर्काको आँखाको मुढा देख्छस् भनेर प्रभुको वचनले हामीलाई भन्छ है। र हामी चाहिँ नयाँ गरी जन्मेको व्यक्तिहरूले चाहिँ आफूलाई पनि जाँच गर्नुपर्छ। बाइबलले भन्छ आफूलाई जाँच गर भनेर पल पल प्रभुको वचनले हामीलाई भन्दछ। तपाईँलाई म धेरै लान चाहदिनँ अब एकदमै छुटकारीमा। अब यहाँ हामी यो पनि पाउँछौँ, के पाउँछौँ भने गलाती किताबमा पनि गलाती 6 चाहिँ 15मा त्यहाँ पनि हामी लेखेको पाउँछौँ। के भन्छ भने त्यहाँ न खतना न बेखतना भन्ने कुरा। पहिला चाहिँ खतनाका कुराहरूलाई एकदमै यहुदी जातिहरूको सम्प्रदायमा त्यो समयहरूमा खतना गर्नेहरूलाई चाहिँ धार्मिक भनेर मान्थे। तर ख्रीष्ट येशूमा नयाँ गरी जन्मिनेहरूलाई न त खतनाको आवश्यक पर्छ न त बेखतनाको आवश्यक। तिनीहरू चाहिँ एकदमै चुनिएको जातिमा पर्छ। हालेलुया। अनि यस कारणले गर्दा हामी चाहिँ ख्रीष्ट येशूमा हुने व्यक्तिहरू चाहिँ धन्यको हौं। ख्रीष्ट येशूमा नयाँ गरी जन्मेकोहरू चाहिँ परमेश्वरको असल छोराछोरी, उहाँको हकवाला एउटा निजी हकवाला छोराछोरी हामी भएका छौं। तीतस 3:5 भन्छ, त्यहाँ पनि हामी पाउँछौँ है। अनि रोमीमा पनि पाउन सक्छौँ ती कुराहरू। कति कुराहरू तपाईँले लेख्नुहोस्, तीतस 3:5 लेखिराख्नुहोस् र दोस्रो पत्रुस 3:13 पनि हेर्नुहोस्। त्यहाँ पनि तपाईँले असल कुरा पाउनुहुन्छ नयाँ गरी जन्मिने कुराहरूमा। अनि रोमी 7:6 चाहिँ के भन्छ भने नयाँ ढाँचासँग सेवकाई गर भनेर त्यहाँ भन्छ। नयाँ ढाँचा, किनभने ख्रीष्ट येशूमा हामी नयाँ भएपछि हामीले नयाँ प्रकारको सेवकाई गर्नुपर्छ है त। म तपाईँलाई यही नै भन्न चाहन्छु। गलाती 2:15-16 पढ्नुहोस्, एफिसी 2:8-9 पनि पढ्नुहोस्। त्यहाँ तपाईँले नयाँ गरी जन्मिँदाखेरि के हुन्छ भन्ने कुराहरू सबै पाउनुहुन्छ तपाईँले। र तपाईँलाई आज मैले यही भन्न चाहे कि हामी नयाँ गरी जन्मिँदाखेरि हामीले के गर्नु हामीले पाउँछौँ त, कस्तो हामी हुँदो रहेछ त, परमेश्वरले हामीलाई कसरी डोर्याउने हुने रहेछ त भन्ने कुराहरू तपाईँलाई मैले के झलकहरू दिएको छु। आउनुहोस् यस गरी म तपाईँलाई छोटकारीमा एउटा सानो प्रार्थनामा, सानो एउटा छोटो आराधनामा तपाईँलाई म लान चाहन्छु। यदि तपाईँको कुनै कमी कमजोरी छन् भने, यदि तपाईँले अहिलेसम्म छोड्नु नसक्ने कतिवटा तपाईँको कमजोरी छ भने प्रभुको अगाडि राख्नुहोस्। प्रभुको अगाडि हामी प्रार्थना गरौँ, प्रभु हामी फेरि नयाँ गरेर हामी जन्मन चाहन्छौँ भनेर प्रभुलाई हामी भनौँ। आउनुहोस्
छोटकरी म तपाईँलाई सानो एउटा दुईटा कोरसमा तपाईँलाई एकछिन सानो आराधनामा तपाईँलाई लान चाहन्छु प्रभुको उपस्थितिमा। आउनुहोस् हामी हाम्रो कमजोरीबाट हामी फर्काउँ, प्रभुको नजिकतामा हामी आउनुहोस्। हालेलुया, थ्याङ्क यू जिजस लर्ड, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा होस्, तपाईँलाई प्रशंसा होस्। आउनुहोस् हाम्रो आँखालाई हामी केही क्षण बन्द गर्नेछौँ र परमेश्वरलाई हामी उचाल्नेछौँ। र प्रभु महान हुनुहुन्छ, परमेश्वर अति महान हुनुहुन्छ। हालेलुया, थ्याङ्क यू जिजस लर्ड। आउनुहोस् हामी छोटकरीमा प्रभुको उपस्थितिमा जाऊँ। Yes Lord, hallelujah. Glory to God. तेरे जैसा कोई नहीं, तेरे चरणों में झुके आसमां और महिमा गाए यीशु मसीह। तेरे जैसा कोई नहीं, तेरे चरणों में झुके आसमां और महिमा गाए गाए हो शादा राजाओं का राजा, तेरे महिमा सदा तू है प्रभु हमारा खुदा। हम गाए हो शादा प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ हाम्रो दयाको सागर हुनुहुन्छ, हाम्रो अति माया गर्नुहुन्छ तपाईँले। प्रभु तपाईँले हाम्रो सबै पाप अपराधलाई क्षमा गर्नुहुन्छ, हाम्रो कमी कमजोरीहरू हटाउनुहुन्छ, हाम्रो दुर्बलताहरूबाट हामीलाई छुटकारा गर्नुहुन्छ। ओ हालेलुया, महिमा हामी चाहन्छौँ प्रभु, हामी त्यहाँबाट फर्किन चाहन्छौँ। Yes, thank you, Jesus, Lord. Glorify God, hallelujah. Magnify God, प्रभु तपाईलाई धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु जी आज तपाईले नयाँ काम गर्नुहोस् मेरो जीवनमा, छुनुहोस्, मलाई परिवर्तन गर्नुहोस्। जसरी एउटा जुसुले मरेर एउटा पुतली भएर उसले रूपान्तरण फेर्छ प्रभु, हामीलाई परिवर्तन त्यसरी गर्नुहोस्। हाम्रो पुरानो स्वभावलाई सबैलाई प्रभु हटाएर हामी तपाईमा नयाँ आफूलाई जिउन सक्नुका धन्यवाद छ प्रभु यो समयको लागि। धन्यवाद तपाईले हामीलाई यो एउटा छुटकारा पश्चाताप गर्ने अवसर दिनुभएको लागि। महिमा तपाईलाई, प्रशंसा आदर दिँदै बिन्ती गर्छु येशू प्रभु तपाईकै नाम, आमेन। सबैलाई जय मसीह। धेरै धन्यवाद हाम्रो पास्टर बुवा सन्तोषलाई र हाम्रो बीचमा एकदमै चुनौतीपूर्ण वचन आज हामीलाई दिनुभएको छ। हामी नयाँ सृष्टिहरूले नयाँ भएर जिउनु पर्दछ अनि हामी पुरानै भयौँ भने त संसारका मान्छेहरू जस्तै कुनै पनि फरक नपर्ने व्यक्तिहरू हैन। हामीलाई बाइबलले यसरी सिकाएको छ कि हामी नयाँ भएकाहरू चाहिँ हाम्रो सबै कुराहरू चाहिँ येशू जस्तै हुन्छ हैन। हरेक कुराहरू उहाँ जस्तै हुन्छ र विशेष गरेर उहाँले नै आफ्नै उदाहरण दिएर भन्नुहुन्छ मबाट सिक, म जस्तो हौ भनेर धेरै जस्तोमा उहाँले आफ्नो चेलाहरूलाई सिकाउनु भएको छ। पावलले पनि त्यसै भन्छन्, मेरो देखासेखी गर्ने हौ पनि भन्छन्। र विशेष गरेर हामीले
जान्नुपर्ने कुराहरू आज बेलुका समयमा हामीले सुनेका छौँ र अन्तिममा आइसकेका छौँ। आज हाम्रो समयहरू दौडिएको कारणले हामी सरासर अब सूचनामा जानेछौँ अनि तपाईहरूले आफ्नो विषयहरूलाई तयार गर्दै गर्नुहोला र हामी सूचना सुने पछाडि अनि हामी विषयको प्रार्थना गरेर अनि हामी धन्यवाद होस्। सबैलाई फेरि स्वागत गरेर जय मसीह। परमेश्वरलाई धन्यवाद दिन्छौँ र साथै हाम्रो पास्टर सन्तोष परमेश्वरको बहुत आशीर्वाद दिउन् र जसले लिड गर्नुभयो मेरो छोराको पालाई प्रभुले प्रशस्त आशिष गरून् र हामी सबै सुन्नेलाई पनि प्रभुले आशीर्वाद दिउन्। हालेलुया। र भोलिको लिड छ हाम्रो प्रार्थना गर्नु जरुरत हुन्छ किनकि हामीलाई जतिखेर प्रार्थना गर्छौँ हामीलाई केही भए जस्तो लाग्दैन, तर परमेश्वरले त्यो हाम्रो प्रार्थनाको उत्तर चाहिँ बनाउँदै हुनुहुन्छ अनि उहाँले चाहिँ फेरि सबै कुराहरू चाहिँ उहाँले आफ्नो समयमा उहाँले काम गर्नुहुनेछ हामी विश्वास गर्नेछौँ र भन्दै यहाँहरू सबैले प्रार्थना गर्नुहुनेछ विषय हामीले सबैले सुनेका छौँ र हामी केही छिन प्रार्थनामा जुटौँ अनि म अन्तिममा आमेन गर्नेछु। थ्याङ्क यू जिजस। महान जीवित परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई स्तुति हामी चढाउँछौँ। धन्यवाद छ प्रभु, विशेष गरेर आजको सेवकाईमा अनि साथै नै प्रभु तपाईले अनि साथै तपाईँको कृपा अनुग्रह गर्नुभएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। निर्गर्ने छोरालाई विशेष तपाईँको दास पास्टर अनि साथै नै सन्तोष हुनुहुन्छ आज आफ्नो छोरामा प्रभु साँच्चै नै तपाईले जुन विषय लिएर पठाउनु भयो प्रभु हामी साँच्चै नै आशीषित भएका छौँ। आजको दिनमा साँच्चै नै प्रभु आज हामी आफैलाई फरक बनाउनु पर्ने दिनहरू आएको छ अनि साँच्चै नै प्रभु आज यो समयमा प्रभु साँच्चै एउटा कामले मात्र हामीले चिन्न सक्छौँ, तर धेरैले आज नामको कुराहरू मात्रै छन्, तर जीवित परमेश्वर तपाईँको वचनले आज हामीले तिहारेको छ अनि साँच्चै नै फेरि नयाँ बनाएको छ प्रभु। धन्यवाद छ। हामी विशेष गरेर प्रार्थना गर्छौँ, विषय धेरै आएका छन् प्रभु तपाईँले सुन्नु भएको छ अनि साँच्चै नै आज मत्ती 6:8 भन्छ तिमीले माग्नु र भन्नुभन्दा अगाडि म जान्नु हुने परमेश्वर। साँच्चै नै प्रभु तपाईँले त्यो सुनिसक्नु भएको छ अनि विशेष प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु जुन हाम्रो पास्टर अनि साँच्चै देवदूत हुनुहुन्छ प्रभु उहाँको विषयमा हामी प्रार्थना गर्छौँ। साँच्चै नै जुन छोराले एउटा मण्डलीको लागि आफैले सङ्घर्षमा ल्याउनु भएको छ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन उहाँले जुन एउटा छोरीको बारेमा अनि साँच्चै उहाँले विषय राख्नु भएको छ प्रभु साँच्चै हामी तपाईँको वचनलाई हामी पठाउँदछौँ अनि साँच्चै नै यस घडी तपाईँको अनि साँच्चै नयाँ काम त्यो परिवारमा त्यो छोरीमा तपाईँले गर्नुभयो। जुन छोरी डेलिभरी हुनेवाला छन् प्रभु साँच्चै नै उहाँको घरमा आवश्यकताको कुराहरू छ अनि विशेष गरेर प्रभु हामी यस घडी तपाईँमा त्यो पुकार गर्दछौँ र प्रभु तपाईँको छोराछोरीहरूमा तपाईँले सहयोगी हातको अनि साँच्चै एउटा भावनाहरू दिनुहोस् र प्रभु अनि तपाईँ त्यो मुठीहरू खोल्नुहोस् अनि साँच्चै नै प्रभु आज त्यो छोरीको घरमा अनि साँच्चै त्यो मण्डलीमा एउटा साँच्चै एउटा आहार पुग्न सकोस् प्रभु हामी तपाईँलाई यो पुकार गर्दछौँ प्रभु। धन्यवाद छ विशेष गरेर अनि साथै नै प्रभु हाम्रो पास्टर अनि छत्र हुनुहुन्छ प्रभु उहाँ जुन उहाँको एउटा ठुलो योजना छ प्रभु आज साँच्चै नै मानिसहरूलाई एउटा तपाईँको सुसमाचारहरू आज साँच्चै त्यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो प्रभु साँच्चै नै आज प्रत्येक जति हामीले सुनेका छौँ प्रभु आज तपाईँको जनहरूमा त्यहाँको लागि पनि एउटा सहयोगी हातहरू तपाईँले बढाइदिनुहोस् अनि साँच्चै खोलिदिनुहोस् अनि साँच्चै असल योजना बन्न सकोस् प्रभु। साथै हामी यस गरी साथै तपाईँको वचनले भन्छ ओ साँच्चै नै हितोपदेश 16 अनि साँच्चै नै 3 पदले भन्दछ आज तिमीका सानो या ठुला सबै योजना मौका ल्याऊ किनकि तिमीले सम्पन्न हुनेछौ अनि साथै नै प्रभु आज त्यो योजना हामी तपाईँमा राख्दछौँ आफ्नो छोरामा अनि साथै तपाईँको योजना पूरा गर्नुहोस् प्रभु। धन्यवाद छ त्यहाँ साथै इन्डियामा ठुलो समस्याहरू आएका छन्, साथै नै भूकम्पहरू भएको छ, त्यहाँ रुडी खोका मार्गीहरू अनि साथै भाइरसहरूले सताएको छ प्रभु। साथै नै हामी तपाईँको वचनलाई
पठाउँदछौँ किनकि जीवित परमेश्वर तपाईको समयमा अनि साँच्चै तपाईले त्यो अचम्मको कामहरू त्यहाँ गर्नुहोस् र साँच्चै ती अनि साँच्चै दुःखमा परेकाहरूलाई अनि साँच्चै विराममा अनि साँच्चै सताइएकाहरूलाई अनि साँच्चै हामी तपाईको सान्त्वना तपाईको वचनलाई हामी पठाउँछौँ साँच्चै प्रभु अब उसका दिनमा अनि साँच्चै त्यो कुनै कुराहरू खतरा नहोस् प्रभु तपाईको शान्ति हामी पठाउँदछौँ र ती सबै भाइरसहरूलाई हामी यीशुको नाउँमा हामी साँच्चै छुटकारा बोल्दछौँ र साँच्चै नै त्यहाँ फेरि पनि तपाईको शान्ति महसुस हुन सकोस् प्रभु धन्यवाद छ विशेष गरेर जुन हाम्रो अनि बहिनीले विषय राख्नु भएको छ प्रभु उहाँको बाबा जुन बलशाली हुनुहुन्छ उहाँको जुन पेटमा समस्या छ पराङमा घाउ छ भन्ने कुरा हामीले सुनेका छौँ जीवित परमेश्वर तपाईको वचन शक्तिशाली छ हामी पठाउँदछौँ साँच्चै नै यस घडी हामी साँच्चै नै प्रभु जुन कप्तानको विश्वासको कुरालाई याद गर्दछौँ अनि साँच्चै उहाँले भने मलाई वचन मात्र पठाइदिनुहोस् अनि त्यो मलाई त्यो जाति हुनेछ साँच्चै नै प्रभु हामी यस घडी तपाईको वचनलाई पठाउँदछौँ आफ्नो छोराको जुन करणमा घाउ छ अनि साँच्चै तपाईको वचनले अब यस घडी अहिलेदेखि नै तपाईको साँच्चै एउटा छुटकाराको कामहरू अनि साँच्चै तपाईको चङ्गाइको कामहरू हामी बोल्दछौँ पठाउँदछौँ प्रभु धन्यवाद छ जुन हाम्रो बहिनीले विषय राख्दै हुनुहुन्थ्यो प्रभु साँच्चै उहाँले जुन एप्लाई गर्नुभएको छ एउटा केयर गिभरको लागि अनि प्रभु त्यहाँ आवश्यकता छ अनि साँच्चै नै प्रभु त्यो साँच्चै सबै एप्लिकेसनहरूमा तपाईको अनि साँच्चै एउटा नयाँ काम गरिदिनुहोस् त्यो सबै कुराहरू चाहिँ एउटा स्वीकार हुन सकोस् एप्रुभ हुन सकोस् र अनि साँच्चै त्यो केयर गिभरको कामहरू अनि सञ्चालन हुन सकोस् प्रभु हामी तपाईमा यो पुकार गर्दछौँ प्रभु धन्यवाद छ विशेष गरेर प्रभु साँच्चै नै हामी तपाईलाई धन्यवाद दिन्छौँ आज ती सबै कुरामा सङ्कटहरूमा छन् तर प्रभु तपाईका जनहरूमा तपाईले चाहिँ ती सबै कुराबाट सुरक्षित राख्नु भएको छ प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ किनकि तपाईको वचनले भनेको छ आज तिमीहरूले यी जस्ता कुराहरू देख्ने मात्रै छौ तर तिमीहरूले आफैले चाहिँ अनुभव गर्ने छैनौ भनेर तपाईको वचनले भन्दछ साँच्चै नै प्रभु आज हामीलाई यस्ता कुरामा अनुभव गर्नबाट तपाईले अनि बचाउनु भएको छ प्रभु हामी यस कारण तपाईलाई धन्यवाद दिन्छौँ धन्यवाद छ प्रभु साँच्चै तपाईको वचनले हामीलाई भनेको छ अन्त्यको दिनहरूमा चाहिँ एउटा अचम्मको कामहरू हुनेछन् अनि त्यहाँ चाहिँ एउटा मानिसले डरले त्रासले अनि साँच्चै एउटा हताश हुनेछ अनि साँच्चै नै त्यो अचम्मको दृश्यहरू त्यहाँ देखिनेछ भनेर तपाईको वचनले भन्दछ साँच्चै नै प्रभु आजको दिनमा क्षेत्रमा अन्धकार हुने कुराहरू भएका छन् अनि क्षेत्रमा भुइँचालो जाने कुराहरू भएका छन् क्षेत्रमा साँच्चै भाइरसहरूले सताएको छ यी साँच्चै अन्त्यका दिनका चिन्हहरू हामी फेरि देख्दैछौँ प्रभु अनि यस कारण प्रभु आज प्रत्येक आज हामीमा तपाईप्रति एउटा आकर्षित हुने तपाईप्रति प्रार्थना गर्ने त्यो एउटा मन त्यो हृदय तपाईँले दिनुहोस् प्रभु हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ धन्यवाद छ प्रभु विशेष गरेर म तपाईँलाई धन्यवाद दिन्छु जति आज विषय राखिएका छन् प्रभु त्यसमा प्रत्येकमा प्रभु हामी तपाईँमा जाहेर गरेका छौँ प्रभु तपाईँले सुनिसक्नु भएको छ अनि तपाईँले उत्तर पठाइसक्नु भएको छ अनि साँच्चै तपाईँको त्यो ठिक समयमा अब तपाईँले नयाँ काम गर्नुहुनेछ छुटकाराको काम गर्नुहुनेछ हामी तपाईँमा विश्वास गर्दछौँ प्रभु धन्यवाद छ फेरि पनि प्रभु अनि साँच्चै नै जुन हाम्रो पास्टर देवदूत हुनुहुन्छ उहाँको मण्डलीमा उहाँले आफैले खटिएर काम गर्नुभएको छ र प्रभु उहाँको आवश्यकताहरू धेरै छन् प्रभु उहाँले भन्न सक्नु भएको छैन तर जीवित परमेश्वर तपाईँ जान्नुहुन्छ प्रभु साथै तपाईँले त्यो सहयोगी मुठीहरू खोल्नुहोस् र साथै त्यो मण्डलीमा त्यो परिवारमा तपाईँको सहायता पुगोस् प्रभु हामी पुकार गर्छौँ प्रभु धन्यवाद छ सबै कुरामा महिमा तपाईँलाई प्रशंसा हामी चढाउँछौँ धन्यवाद छ विभिन्न क्षेत्र विभिन्न ठाउँ विभिन्न देशबाट हामी भेला भएका छौँ यसरी तपाईँमा अनि साथै पुकार गर्न पाएका छौँ प्रभु धन्यवाद छ प्रत्येकको साथमा तपाईँ रहनुहोस् आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो परिस्थिति आफ्नो आफ्नो अनि साँच्चै नै कामहरूमा तपाईँको आशिष अनुग्रह कृपा हामी पठाउँदछौँ प्रभु धन्यवाद छ यी सबै कुरामा हामी तपाईँलाई महिमा तपाईँलाई प्रशंसा प्रभु प्रत्येकको साथमा तपाईँको उपस्थिति तपाईँको सुरक्षा तपाईँको आशिष हामी बोल्दछौँ पठाउँदछौँ प्रभु धन्यवाद सबै कुरामा तपाईँलाई महिमा आदर हामी चढाउँदछौँ धन्यवाद छ धन्यवाद छ थ्याङ्क यू जिजस सबै कुरा तपाईँलाई महिमा चढाउँदै आदर भक्ति तपाईँलाई दिँदै प्रभु हामी शरीरमा अब छुट्छौँ
तर पनि तपाईमा आत्मामा संगति भइरहोस्, तपाईमा संगति रहिरहोस् भन्दै सारा महिमा आदर भक्ति तपाईलाई चढाउँदै बिन्ती येशू प्रभुको नाममा। आमेन। जय मसीह। जय मसीह।